आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई एनआइसी एसिया लघुविध वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै मैले तपाईँहरूलाई यसमा एप्लाई गर्न पनि सिकाउने छु अब यो जब भ्याकेन्सी चाहिँ हाम्रो नौ महिना बाह्र गतेका दिन प्रकाशित भएको हो यसमा चाहिँ एक सय सतहत्तरजनाको लागि यो जब भ्याकेन्सी खुला आएको छ पहिला म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिनेछु त्यसपछि यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछु तपाईँले यो जब भ्याकेन्सी प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र टोकियोको ठेगानामा आइपुग्ने गरी एप्लाई गर्न पर्ने हुन्छ अब कुन कुन पदमा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ पहिलो पद चाहिँ हाम्रो नायक प्रबन्धक भन्ने रहेको छ यसको लागि चाहिँ यहाँ जम्मा जम्मी तिनजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा पाँच वर्षको कार्यअनुभव भएको तथा सहायक प्रबन्धक तहमा एकदेखि दुई वर्षको कार्यअनुभव भएको तथा विभागीय प्रमुखको रूपमा कम्तीमा दुई वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ यस्तै गरी अर्को पद हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था त स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको कार्यअनुभव भएको तथा वरिष्ठ अधिकृत तहमा एकदेखि तिन वर्षको कार्यअनुभव भएको तथा विभागीय प्रमुखको रूपमा कम्तीमा दुई वर्षको कार्यअनुभव भएको हुनुपर्नेछ यस्तै गरी नायब प्रबन्धकको लागि यहाँ तिनजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा पाँच वर्ष कार्यअनुभव भएको तथा सहायक प्रबन्धकको तहमा एकदेखि दुई वर्षको कार्यअनुभव भएको र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा दुई वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ यस्तै गरी अर्को पद चाहिँ हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ यसको लागि एकजनाको सङ्ख्या भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको अनुभव भएको तथा वरिष्ठ अधिकृत तहमा एकदेखि दुई वर्षको र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा एक वर्षको कार्यअनुभव भएको हुनुपर्नेछ यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ यसको लागि तिनजनाको सङ्ख्या भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्ष कार्यअनुभव भएको तथा अधिकृत तहमा एकदेखि दुई वर्षको र अनुगमन अधिकृतको रूपमा कम्तीमा एक वर्षको कार्यअनुभव भएको हुनुपर्नेछ को पद हाम्रो वरिष्ठ अधिकृत भन्ने रहेको छ यसको लागि तिनजनाको सङ्ख्या भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको कार्यअनुभव भएको तथा अधिकृत तहमा एकदेखि दुई वर्षको र अनुगमन अधिकृतको रूपमा कम्तीमा एक वर्षको अनुभव भएको हुनुपर्नेछ यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ यसको लागि चाहिँ यहाँ तिनजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको कार्यअनुभव भएको तथा अनुगमन तथा सुपरिवेक्षण अधिकृत भई कम्तीमा एक वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ यसको लागि दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको कार्यअनुभव भएको तथा अनुगमन तथा सुपरिवेक्षण अधिकृत भई कम्तीमा एक वर्ष कार्यभव भएको हुनुपर्नेछ यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ यसको लागि चाहिँ तपाईँले यहाँ पाँचजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको देख्न सक्नुहुनेछ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्षको कार्यअनुभव भएको तथा शाखा प्रमुख भई कम्तीमा चार वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ त्यस्तै गरी कनिष्ठ अधिकृतको लागि यहाँ दुईजनाको सङ्ख्या भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुविध वा सम्बन्धित क्षेत्रमा कम्तीमा चार वर्ष कार्यअनुभव भएको तथा शाखा प्रमुख भई कम्तीमा तिन वर्ष कार्यअनुभव भएको हुनुपर्नेछ यस्तै गरी सुपरभाइजरको लागि यहाँ अठाइसजनाको सङ्ख्या भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र प्रविणता प्रमाणपत्र तह उत्तीर्ण गरी रघुपीट वा सम्बन्धित क्षेत्रमा कम्तीमा तिन वर्षको तथा शाखा प्रमुख भई कम्तीमा एक वर्ष कार्यअनुभव प्राप्त गरेको हुनुपर्नेछ यस्तै गरी अर्को पद हाम्रो वरिष्ठ सहायक भन्ने रहेको छ यसको लागि तेइसजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्था र प्रविणता प्रमाणपत्र तह यानि कि टेन प्लस टू पास गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा तिन वर्ष कार्यभव भएको हुनुपर्नेछ भने अर्को पद हाम्रो सहायक भन्ने रहेको छ यसको लागि एक सयजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा तिन वर्ष कार्यनुभव भएको हुनुपर्नेछ नोट लेखिएको छ व्यवस्थापन श्रेणीको हकमा दक्ष तथा अनुभवी उम्मेद्वारलाई शैक्षिक योग्यता स्नातक भए तापनि नियुक्तिको लागि छनौट गर्न सकिनेछ भनेर भनिएको छ अब उमेरको कुरा गर्दाखेरि व्यवस्थापन श्रेणीको हकमा तपाईँको उमेर पच्चिस वर्ष पुरा भई पैँतालिस वर्ष ननागेको तथा आधिकृत श्रेणीको हकमा एक्काइस वर्ष पुरा भई चालिस वर्ष ननागेको र सहायक श्रेणीको हकमा अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको हुनुपर्नेछ तर महिला उम्मेद्वारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा पाँच वर्ष थप हुनेछ परीक्षाको किसिममा चाहिँ तपाईँको यहाँ रितपूर्वक प्राप्त दरखास्तहरूमध्ये छनौट सूचीबाट सर्टलिस्ट आएर तपाईँको नाम निकालिनेछ र जसको नाम सर्टलिस्टमा पर्छ ती उम्मेद्वारलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिनेछ भनेर भनिएको छ त्यस्तै गरी शाखा प्रमुख तथा फिल्ड सहायकको हकमा सवारी चालक अनुमति पत्र मोटरसाइकल स्कुटर भएका तथा स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ त्यस्तै गरी आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद उमेर अनुभव सम्बन्धी पदको लागि तोकिएको शैक्षिक योग्यता आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको रिफरेन्सको नाम सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा बनाउनु पर्ने हुन्छ भनेर भनिएको छ यो किसिमको बायोडाटा बनाउनु मैले तपाईँहरूलाई योभन्दा पहिला पनि सिकाइसकेको छु र यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँहरूको लागि हामीले एउटा प्रोफेसनल बायोडाटा कसरी बनाउन सकिन्छ भनेर सिकाएको भिडियोको लिङ्क राखिदिएको छु त्यो भिडियो हेरेर तपाईँले यो जबको लागि जब एप्लाई गर्नको लागि आफ्नो लागि प्रोफेसनल बायोडाटा बनाउन सक्नुहुनेछ आवेदन दिने अन्तिम मिति चाहिँ दुई हजार अस्सी साल नौ महिना छब्बिस गतेसम्म रहेको छ तपाईँले दुई हजार चौबिस एक महिना एघार तारिकसम्म यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ आवेदन दिनको लागि चाहिँ तपाईँले एनआइसी एसिया लघुविध वित्तीय संस्थाको वेबसाइटभित्र गएर करियर सेक्सनबाट आवेदन दिन सक्नुहुनेछ भनेर भनिएको छ र यहाँ यस संस्थाको यहाँ हेड अफिसको ठेगाना र फोन नम्बर दिएको छ तपाईँले यहाँ फोन गरेर पनि बाँकी कुराहरू बुझ्न सक्नुहुनेछ अब चाहिँ म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु त्यसको लागि सबैभन्दा पहिले हामीले कुनै एउटा ब्राउजरलाई ओपन गर्नेछौँ अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले यहाँ सर्च बार देख्न सक्नुहुनेछ यसमा चाहिँ हामीले एनआइसी एसिया लघुविध बिटिएस संस्था लिमिटेड लेखेर सर्च गर्नेछौँ यसपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब तपाईँले यहाँ एनआइसी एसिया लघुविध बिटिएस संस्था लिमिटेड लेखेको ठाउँमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि हामी यस संस्थाको अफिसियल वेबसाइटमा पुग्नेछौँ अब वेबसाइटमा आइसकेपछि तपाईँले यहाँ पुरानो सूचना देख्न सक्नुहुनेछ मैले तपाईँहरूलाई अहिले भर्खरै जानकारी दिएको सूचना चाहिँ समाचार पत्रबाट लिएको सूचना हो त्यो सूचना चाहिँ आज यहाँ अपडेट भएको छैन साँझसम्म तपाईँले त्यो सूचना पनि यहाँ हेर्न पाउनुहुनेछ यो सूचनालाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ अब यति भइसकेपछि तपाईँले यहाँ करियर लेखेको देख्न सक्नुहुनेछ करियर सेक्सनमा क्लिक गर्नुहोला अब चाहिँ यहाँ खुलाइएको जब भ्याकेन्सीको पोजिसनहरू तपाईँले देख्न सक्नुहुनेछ अब तपाईँले यी पोजिसनहरूमध्ये कुन पोजिसनमा एप्लाई करने हो पोजिशन चूज कर जस्ते मैं योजिशन यो चूज करें इसमें एप्लाई करना कोई में रहो भ्यू डिटेल्स को अप्सन में क्लिक करें इसमें क्लिके अब हम यहाँ आवश्यक इसको चाहिए आवश्यक न्यूनतम योग्यता यहाँ लेखी इसको तैयार यहाँ एप्लाई नाउ में क्लिक कर पर्ने हु एप्लाई नाऊ में क्लिके अब यहाँ तक पोजिशन चूज कर पर्ने हु पोजिशन में एप्लाई करने हो पोजिशन तैंब चूज कर पोजिशन चूज कर सके हम थोड़े तल आने अब यहाँ चाहिँ तपाईँले आफ्नो फुल नेम दिनु पर्ने हुन्छ जस तपाईँले यहाँ आफ्नो होला जस मैले यहाँ आफ्नो फुल नेम यहाँ राखिदिएँ फुल नेम राखिसकेपछि अब हामीले यहाँ डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ जस तपाईँको डेट अफ बर्थ कति रहेको छ त ता यहाँ तपाईँले चुज गर्न सक्नुहुनेछ तपाईँले एरीमा पनि चुज गर्न सक्नुहुनेछ र यहाँ विक्रम सम्बन्धमा पनि तपाईँले आफ्नो डेट अफ बर्थ चुज गर्न सक्नुहुनेछ अब म यहाँ आफ्नो डेट अफ बर्थ चुज गरेर राख्न गइरहेको छु जस मैं कुछ एवं डेट अफ बर्थ यहाँ चूज कर रखीदे अब एटी म यहाँ ऑटोमेटिक फिल भईस अब उमेर भी देखाइकों अब हमें यहाँ देखि जेन्डर चूज करने तब कह जन्मिग जन्म ठाव तुज करूलास ते आपको हजूबुआ को नाम दिहलास यहाँ तुआ को नाम रहा आमा को नाम दूर यहाँ तक ब्लड ग्रुप चूज कर पर्ने जो तुम ब्लड ग्रुप कुछ जस्ट ब्लड ग्रुप यहाँ चूज कर ब्लड ग्रुप चुज गरिसकेपछि अब हामीले बाँकी कुराहरू फिलअप गर्नेछौँ यहाँ चाहिँ हामीले नागरिकता नम्बर दिनेछौँ त्यसपछि तपाईँको नागरिकता इस्यु भएको डिस्ट्रिक्ट तपाईँले यहाँ चुज गर्नुहोला त्यसपछि अब हामीले यहाँ नागरिकता इस्यु भएको डेट यहाँ चुज गर्न पर्ने हुन्छ जस मैले यहाँ विक्रम सम्बन्धमा चुज गरेँ विक्रम सम्बन्धमा चुज गर्दाखेरि हामीलाई सजिलो हुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँ विक्रम सम्बन्धमा चुज गर्न गइरहेको छु अब यो डेट राखिसकेपछि एडीमा यहाँ आइसकेको छ अब हामीले वैवाहिक स्थिति चुज गर्नेछौँ जस मैले अनम्यारिज चुज गरेँ त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ जस तपाईँले आफ्नो इमेल आइडी होला मैले यहाँ आफ्नो इमेल आइडी राखेँ इमेल आइडी राखिसकेपछि अब चाहिँ हामीले यहाँ आफ्नो मोबाइल नम्बर दिन पर्ने हुन्छ जस आफ्नो मोबाइल नम्बर दिनुहोला मोबाइल नम्बर दिइसकेपछि अब तपाईँले चाहिँ यहाँ टेलिफोन नम्बर छ भने दिनुहोला छैन भने हामीले यसलाई यत्तिकै छोड्नेछौँ त्यसपछि हामी थोरै तल आउनेछौँ थोरै तल आइसकेपछि अब तपाईँले यहाँ पर्मानेन्ट एड्रेस फिलअप गर्न पर्ने हुन्छ जस आफ्नो प्रदेश चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँदेखि जिल्ला चुज गर्नुहोला त्यसपछि तपाईँको नगरपालिका कुन रहेको छ नगरपालिका तपाईँले यहाँदेखि चुज गर्न पर्ने हुन्छ त्यसपछि तपाईँले आफ्नो वार्ड नम्बर चुज गर्नुहोला वार्ड नम्बर चुज गरिसकेपछि तपाईँले टोलको नाम दिनुहोला यसपछि तपाईँले सम्पर्क ठेगाना भर्न पर्ने हुन्छ यदि यो डुबई सेम छ भनेपछि सेम एज पर्मानेन्ट गर्नुभयो भने अटोफिल भएर आउनेछ त्यसपछि हामी थोरै तलाउनेछौँ अब चाहिँ तपाईँले ता तालिम भएको छ भनेपछि तालिमको नाम दिनुहोला तालिम लिएको इन्स्टिच्युटको नाम दिनुहोला त्यसपछि कहिलेदेखि तपाईँले कहिलेसम्म तालिम भएको थियो त त्यो तपाईँले डेट चुज गरेर राख्न पर्ने हुन्छ जस मैले कुनै एउटा यहाँ डेट चुज गरेर राखिदिन गइरहेको छु जस अब मैले यहाँ कुनै एउटा डेट राखेँ जस म एउटा यहाँ डेट राखिदिनेछु जस्ट मैले यहाँ डेट चुज गरिसकेको छु र तपाईँले अरू थप्न छ भनेपछि एड मोरमा गएर ठप्न सक्नुहुनेछ मैले एउटा तालिम राखेँ त्यसपछि हामी थोरै तल हुनेछौँ तपाईँले आफूले पढेको स्कुलको नाम दिनुपर्ने हुन्छ त्यसपछि तपाईँले युनिभर्सिटीको नाम दिनुहोला त्यसपछि कति पढ्नु भएको छ त तपाईँले यहाँदेखि चुज गर्नुहोला यसपछि तपाईँले को मुख्य विषय कुन रहेको छ मुख्य विषय तपाईँले यहाँदेखि चुज गर्नुहोला यसपछि कति सालमा तपाईँले पास गर्नुभएको थियो त पास गरेको साल तपाईँले यहाँ चुज गर्न पर्ने हुन्छ जस्ट मैले एउटा यहाँ डेट चुज गरेँ त्यसपछि कति पर्सेन्टेज आएको थियो पर्सेन्टेज चुज गर्नुहोस् सिजिपिओ हो भनेपछि सिजिपिए चुज गर्नुहोला र त्यसपछि मार्कसिटको अप्सनमा गएर तपाईँले यहाँ मार्कसिट अपलोड गर्न गर्नुपर्ने हुन्छ जस्ट चुज फाइलमा गएर आफ्नो मार्कसिट अपलोड गर्नुहोला मैले इक्जाम्पलको लागि कुनै एउटा फाइल यहाँ अपलोड गर्न गइरहेको छु फाइल अपलोड गरिसकेपछि हामी थोरै तल आउनेछौँ त्यस्तै गरी अब तपाईँले ब्याचलरको एड गर्न चाहनुहुन्छ भनेपछि एड मोडमा गएर एड गर्न सक्नुहुनेछ यस्तै गरी तपाईँले एड मोडमा गएर प्लस टूको पनि एड गर्न सक्नुहुनेछ अब यहाँ तपाईँले प्रोफेसनल रिफरेन्स दिन पर्ने हुन्छ प्रोफेसनल रिफरेन्समा चाहिँ तपाईँ को क्यारेक्टर र क्वालिफिकेसनको बारेमा थाहा भएका तपाईँसँगै काम गर्ने व्यक्तिको रिफरेन्स दिँदा हुन्छ उहाँको नाम दिनुहोला त्यसपछि एड्रेस दिनुहोला त्यसपछि तपाईँले उहाँको यहाँ इमेल आइडी दिनुपर्ने हुन्छ इमेल आइडी दिइसकेपछि चाहिँ अब हामीले उहाँको मोबाइल नम्बर पनि राखिदिनेछौँ जस हामीले उहाँको मोबाइल नम्बर राख्नेछौँ मैले यहाँ मोबाइल नम्बर पनि राखिदिएँ मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले अर्गनाइजेसनको नाम उहाँ दिनुहोला जस्ट मैले मोबाइल नम्बर राखेँ र यहाँ अब मैले अर्गनाइजेसनको नाम दिन गएँ त्यसपछि एड मोडमा गएर रिफरेन्समा चाहिँ दुईजना व्यक्तिको रिफरेन्स राख्न भनिएको छ हामीले दुईजना व्यक्तिको रिफरेन्स राख्नेछौँ मैले जस्ट यहाँ दुईजना व्यक्तिको रिफरेन्स राख्न गइरहेको छु जस अब मैले यहाँ इमेल आइडी राख्न गइरहेको छु इमेल आइडी राखिसकेपछि चाहिँ अब हामीले यहाँ मोबाइल नम्बर राख्नेछौँ मोबाइल नम्बर पनि मैले यहाँ राखेँ मोबाइल नम्बर राखिसकेपछि चाहिँ उहाँले काम गर्ने संस्थाको नाम हामीले यहाँ दिनेछौँ जस यति गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ अब चाहिँ तपाईँसँग अनुभव छ भनेपछि आफूले काम गरेको अर्गनाइजेसनको नाम दिनुहोला त्यसपछि कुन पोजिसनमा काम गर्नुभयो पोजिसन लेख्नुहोला कुन फङ्सनल एरियामा तपाईँले काम गर्नुभएको थियो त फङ्सनल एरिया तपाईँले यहाँ चुज गर्नुहोला त्यसपछि कहिलेदेखि कहिलेसम्म काम गर्नुभएको थियो त्यो चुज गर्न पर्ने हुन्छ जस मैले यहाँ एउटा डेट चुज गर्न गइरहेको छु जस मैले यहाँ एउटा डेट राखिदिएँ यति गरिसकेपछि तपाईँले स्यालेरी पर मन्थ कति पाउनुहुन्थ्यो त्यो स्यालेरी तपाईँले यहाँ चुज गरेर राख्न पर्ने हुन्छ स्यालेरी राखिसकेपछि तपाईँको जबको रेस्पोन्सिबिलिटीहरू के के थियो त्यो तपाईँले यहाँ फिलअप गर्नुहोला त्यसपछि टोटल कति महिना काम गर्नुभएको थियो र तपाईँले टोटल काम गरेको महिना यहाँ लेख्न पर्ने हुन्छ जस्ट मैले यहाँ टोटल काम गरेको महिना लेखिदिएँ र किन छोड्नु भयो छोड्नुको रिजन राखिदिनु होला त्यसपछि अरू एक्सपिरियन्स छ भनेपछि एड मोडमा गएर एड गर्न सक्नुहुनेछ तपाईँले कहिले एनआइसीमा काम गर्नुभएको छ भनेपछि यहाँ टिकमार्क लगाउनुहोस् छैन भनेपछि यसमा टिकमार्क होला त्यसपछि हामी थोरै तल आउनेछौँ और टोटल बैंकिंग एक्सपीरियंस इयर यहाँ लेकिन कति साल काम करूक ते चूज कर पर्ने हु कति महीना काम करूक थोड़े तो यहाँ तुज कर जस्ते मैं यहाँ साल र रही चूज कर दिए हमी थोड़े तला आने अब यहाँ लेटेस्ट पासपोर्ट साइज को फोटो दुई एमबी भाई कम साइज को यहाँ अपलोड कर पर्ने होता मैं फोटो अपलोड कर दिए त्यसपछि यहाँ चाहिँ हामीले बायोडाटा पनि दुई एमबी भन्दा कमको अपलोड गर्न पर्ने हुन्छ बायोडाटा कसरी बनाउने भनेर सिकाएको भिडियोको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा बायोडाटा लिङ्क भनेर राखिदिएको छु त्यो भिडियो हेरेर तपाईँले आफ्नो लागि बायोडाटा बनाउन सक्नुहुनेछ चा। यहाँ चाहिँ हामीले नागिताको अगाडिपट्टिको भाग अपलोड गर्नेछौँ यहाँ चाहिँ हामीले नागिताको पछाडिपट्टिको भाग अपलोड गर्नेछौँ जस्ट यति अपलोड गरिसकेपछि अब तपाईँले आफ्नो लेटेस्ट डिग्रीको सर्टिफिकेट चाहिँ यहाँ अपलोड गर्नुहोला र तपाईँले यहाँ चाहिँ यो जबको लागि एउटा जब एप्लिकेसन लेटर लेखेर जब एप्लिकेसन लेटर अपलोड गर्नुहोला त्यसपछि हामी थोरै तल टलाउनेछौँ अब तपाईँसँग ड्राइभिङ लाइसेन्स अथवा छ या छैन भनेर सोधिएको छ मैले छ म टिक मार्क आई एम आइएम अ रोबोट मैले क्लिक गर्नेछौँ त्यसपछि हामीले यहाँ रहेको सब्मिटको बटनमा क्लिक गर्नेछौँ अब हाम्रो यहाँ डकुमेन्ट सब्मिट भइरहेको छ अब हाम्रो सक्सेसफुल्ली डाटा चाहिँ सब्मिट भइसकेको छ त्यसै तपाईँले सक्सेसफुल्ली एनआइसिएसिया लघुवीत वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ अनलाइन एप्लाई गरिसकेपछि तपाईँको यहाँ डकुमेन्ट जब सब्मिट हुन्छ तब तपाईँले आफ्नो जिमेलमा गएर चेक गर्नुहोला यहाँ जिमेलमा पनि तपाईँलाई एनआइसी एसिया लघुवितदेखि भेष छेत्री एवर एप्लिकेसन फर असिस्टेन्ट चिफ एक्जिक्युटिभ अफिसर हेज बिन सक्सेसफुल्ली रिसिभ भनेर आइसकेको छ र तपाईँलाई एप्लिकेसन कोड दिएको हुन्छ यो एप्लिकेसन कोड चाहिँ तपाईँले सुरक्षित राख्नुहोला त हामीले यसरी सजिलैसँग यहाँ अनलाइन एप्लाई गरिसकेका छौँ तपाईँलाई अनलाइन एप्लाई गर्दाखेरि केही समस्या आइपऱ्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ